संसारको सबभन्दा ठुलो मान्छेको समस्या भनेको दुईवटै देखिन्छ। एउटा लोभ, अर्को डर। डर भनेको लोअर कन्सियसनेस। डरमा पुगेपछि मान्छेले प्रगति गर्दैन। र अहिलेसम्म हामी सबै यो लाटोगोङ्गा भएको, अहिलेसम्म हामी सबै कमजोर भएको, अगाडि बढ्न नसकेको, कमाउन नसकेको, नाम दाम केही पनि कमाउन नसकेको सबै कारण चाहिँ के त भनेर खोज्दै जाने हो भने अन्तिम कारण हामीले फेला पार्ने भनेको डर हो। त्यसैले डर के आगे जीत है। हरेक मान्छेलाई नयाँ काम गर्न डर लाग्छ। यसैलाई साइकोलोजिस्टहरूले के भनेका छन् भने हामी हरेक दिन जति सोच्छौं नि 70,000 जति विचार सोच्छौं, त्यसमा 95% विचार चाहिँ पुरानै विचार हुन्छ। नयाँ विचार हामी गर्दै गर्दैनौँ। 95% विचार हाम्रो पुरानै हुन्छ। अनि त्यो पुरानो विचार भनेको डरको विचार। नयाँ काम चाहिँ गर्न खोज्दा, नयाँ मान्छे भेट्न खोज्दा, नयाँ ठाउँमा जान खोज्दा, नयाँ किसिमबाट सोच्न खोज्दा, नयाँ प्रोजेक्ट र प्रोग्राम ल्याउन खोज्दा सबै मान्छे पछाडि हट्छ। किनकि सबै मान्छेलाई चाहिँ डर छ। अनि जो अगाडि बढे दुनियाँमा, जसले प्रगति गरे, उनीहरूसँग एउटै मात्र हतियार छ। त्यो के त भन्नाले डरको बावजुद अगाडि बढ्ने। अनि निडर कोही पनि हुँदैन दुनियाँमा, यो पनि बुझ्नुस्। फेरि निडर भनेको डर नलाग्ने मान्छे हुँदैन। डर सबैलाई लाग्छ। यी सबभन्दा बहादुर मान्छेहरूलाई पनि डर चाहिँ लाग्छ। डर नलाग्ने दुनियाँमा एउटै मान्छे हुँदैन, किनकि डर भनेको नेचुरल मेकानिजम हो। डर सबैलाई लाग्छ। तर फरक के हुन्छ त भने सफल हुने मान्छे र असफल हुने मान्छे। 5% मान्छे मात्रै दुनियाँमा सफल मान्छे मानिन्छ। अरू त सबै चाहिँ बोल भनेपछि यसरी बस्छ। यसको मतलब चाहिँ डराएर होइन, त्यो मैले नमिल्ने हो कि बोल्दाखेरि अरूले के भन्ला हो कि, यो सबै डर। कोही मान्छे खुट्टा छैन, हात छैन, पङ्गु छन्। हामीहरूसँग सबै भएर पनि पङ्गु छौँ हामीहरू, बिकज अफ द डर। दुनियाँमा दुई किसिमका अपाङ्ग हुन्छन्, एउटा हात गोडा नभएका, अर्को हात गोडा भएर पनि केही गर्न नसकेका। त्यो हामी हौँ 95% मान्छेहरू। किन त तपाईँलाई केले रोक्यो? अपाङ्गलाई त हातले रोक्छ, गोडाले रोक्छ काम गर्न, अगाडि बढ्न। तपाईँलाई केले रोक्छ? केले रोक्छ? डरले रोक्छ। त्यसकारण यदि डरलाई बुझ्न सक्यौँ भने हाम्रो जीवनको प्रगति यसरी हुँदै जान्छ। मात्र डरलाई बुझ्नु, पहिलो कुरा त बुझ्नु। त्यसकारण डरलाई कसरी बुझ्न सकिन्छ भने डर भनेको नेचुरल हो, त्यसमा त शङ्का छैन। डर नेचुरलै हो र डर नेचुरल भएकोले सबैलाई लाग्छ। तर सफल हुने मान्छे र असफल हुने मान्छेमा फरक के हुन्छ भने सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छ। के रे सफल हुने मान्छे डरको बावजुद बावजुद यो बावजुद शब्द धेरैले गलत प्रयोग गर्छन्। डरको बावजुद भनेको डर लाग्दा लाग्दै पनि भनेको क्या। डरको बावजुद भनेको डर लाग्दा लाग्दै पनि अगाडि बढ्छ। को? बहादुर। सफल हुने मान्छे डर लाग्दा लाग्दै पनि अगाडि बढ्छ। बढ्नु भने छिटो बढ्नु पर्छ नि। अनि असफल हुने यो 95% जो जिउँदो भएर पनि मुर्दा बराबर छन्। के भन्ने होला यो? 100% स्योर 95% मान्छे जिउँदो भएर पनि मुर्दै बराबर छन्। कसरी सर? कसरी भने तपाईँ नेपाली,
नेपालको कुनै पनि टेलिभिजनले तपाईलाई देखाउँदै देखाउँदैन, किनकि मुर्दालाई किन देखाउनु पर्यो। नेपालको रेडियोले, कुनै पनि रेडियोले 95% मान्छेको नाम उच्चारण गर्दैन, गर्छ? नेपालका पत्र पत्रिकाले यी 95% मान्छेलाई उच्चारण गर्दैन, लेख्दैन, लेख्छ? कहिले पनि लेख्दैन। यो 95% अब यो देशमा छ कि छैन नै थाहा छैन। यिनीहरूको युज एकै ठाउँ मात्रै राजनेताहरूले गर्छ, देशले गर्छ, भोट दिनलाई मात्रै। त्यो भोट दिनलाई बाहेक अरू ठाउँमा त हामी कोही पनि राष्ट्रको लागि काम लागेन, भएर पनि नभए बराबर नभएकै हो नि। किनकि न रेडियोलाई थाहा छ हामी, न टेलिभिजनलाई, न पत्र पत्रिकालाई। खोइ त तपाईँ नमरेसम्म यही हुन्छ। फेरि 95% को हालत नमरेसम्म। ल ठिकै छ, अहिले मेरो नाम नआए पनि 5 वर्षपछि आउला, त्यो होइन। 10 वर्षपछि आउला, त्यो पनि होइन। 50 वर्षपछि आउला, त्यो पनि होइन। आउँदैन 95। त्यसकारण राष्ट्रले हामीले मान्छे गनेकै छैन। 95% मान्छेलाई यो भोटमा मात्रै युज गरेको छ। त्यसैले साँच्चै भन्ने हो भने त हामी जन्मेकै छैन, अन्डाइभित्र छौँ अझै। त्यसलाई घर भन्छौँ हामी। पन्छीको अन्डा भित्र पन्छी हुन्छ नि, खाइरहेको हुन्छ, बाँचिरहेको हुन्छ, तर घुम्न त सक्दैन, उड्न त सक्दैन, नयाँ काम त गर्न सक्दैन, खान्छ है, दिशा त्यही गर्छ, अनि त्यही मर्छ यदि अन्डाबाट बाहिर आएन भने। त्यो अन्डाभित्रको पन्छी र घरभित्रको यो घरेलु मान्छेहरू, घरेलु के फरक छ ल भन्नुहोस् त? के फरक छ? एउटा गजबको बन्धन छ नि घर भनेको। त्यो अन्डाभित्र त्यहाँ टोयलेट छ, त्यहाँ खाना पनि आउँछ, राइट? त्यहाँ सबै छ सुविधा, त्यसमा त शङ्का छैन। तर जीवनको जीवन्तता छैन त्यहाँ। के न आनन्द, न शान्ति, न अनकन्डिसनल लभ, न स्वतन्त्रता। हे यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। अन्डामा त यता चले पनि ठोकिन्छ, उता चले पनि ठोकिन्छ नि, ठोकिँदैन? ल उडेर हेर्नुहोस् त, कहीँ ठोकिन्छ? उडेर हेर्नुहोस्, उड्ने पन्छीलाई कतै ठोकिन्छ? अन्डाभित्र त चल्यो कि ठोकिन्छ। घरभित्र पनि मान्छे त्यस्तै हो। यसरी चल्यो उसलाई धक्का लाग्छ, यसरी चल्यो बाउलाई, दाइलाई, भाइलाई धक्कै धक्का, अरे उनीहरूले पनि धक्का दिन थाल्छ। गजबको विडम्बना हो यो दुनियाँमा। घरभित्र कैद र अन्डाभित्र कैद दुवै बराबर। घरभित्र कैद र अन्डाभित्र कैद दुवै बराबर। किनकि अन्डाभित्र कैद कुन बेला अमलेट बन्छ थाहा नै छैन। र घरभित्र कैद कुन बेला प्यारालाइसिस हुन्छ, कुन बेला हार्ट अट्याक हुन्छ, है, कुन बेला मरिन्छ। त्यस्तरी मरिन्छ मानव कसैले थाहा नै हुँदैन। तपाईँ जन्मेको नजन्मेकै थाहा हुँदैन, यस्तरी मर्छ। होइन त? अधिकांश मान्छेको भाग्य होइन त्यो, दुर्भाग्य। यो किन भएको त? एउटै चिजले तपाईँलाई अन्डाको अन्डै बनाइदिएको, एउटै चिजले, डर। नयाँ कुरा सोच्ने डर, नयाँ कुरा गर्ने डर, नयाँ किसिमबाट बाँच्ने डर। खालि सुरक्षा खोजेर हिँड्छौँ। नौ सुरक्षामा त जिन्दगी नै हुँदैन, याद राख्नुहोस्। सुरक्षा आफै मौत हो, मृत्यु हो। त्यसकारण बाँच्ने तरिका भनेको सुरक्षाका पर्खाललाई झामझुम भट्काएर बाँच्ने हो। किनकि जहाँ सुरक्षा हुन्छ त्यहाँ जिन्दगी हुँदैन, याद राख्नुहोस्। जहाँ सुरक्षा हुन्छ त्यहाँ जिन्दगी हुँदैन। अनि जहाँ जिन्दगी हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, आजाद। आजाद भनेको बाहिरको आजादी मात्र होइन। बाहिरको आजादीको लागि मान्छे कति शहीद भएर गए, मरे, यही देशमा, अरू देशमा। किन शहीद भयो त मान्छे भन्दा? त्यही स्वतन्त्रताको लागि होइन। एउटा स्वतन्त्रता संग्राम बाहिर भयो। अब अन्तिम स्वतन्त्रता संग्राम भित्र लड्नु छ कि यहाँ स्वतन्त्र हुनु पर्यो।
यहाँभित्र यु हेभ टु फिल फ्रिडम। अनि यो फ्रिडम प्र्याक्टिस गर्नलाई कसले रोकेको छ तपाईँलाई? कसले रोक्छ? डरले। त्यसकारण डर त्यसलाई नजितेसम्म जिन्दगी बन्दैन। जिन्दगीलाई जिन्दगी बनाउनुको लागि डरलाई जित्नुपर्छ र डरलाई जित्नको लागि डरलाई बुझ्नुपर्छ। त्यतिकै जितिँदैन, जित्नलाई त बुझ्नु पर्यो। त्यसकारण पहिलो कुरा त मैले भने कि डर सबैलाई लाग्छ। दोस्रो कुरा भने सफल हुने मान्छे डरको बावजुद अगाडि बढ्छ, असफल हुने मान्छे डरको कारण फर्कन्छ। जान त म पनि त्यहाँ जान्थेँ, मैले पनि ट्राई गर्थेँ, तर डर लाग्यो म फर्केँ। यो असफल हुने मान्छे। सफल हुने मान्छे डर त मलाई पनि लागेको हो, तै पनि बढी। यति मात्र डायलग, यति मात्र फरक हुन्छ। डर तँलाई पनि लागेको हो, मलाई पनि लागेको हो, त डरको कारण फर्किस्, म डरको बावजुद अगाडि बढेँ र त पुरस्कार थापेँ। अनि जिन्दगीमा डराउने मान्छे एकपल्ट मर्दैन, पल पलमा मरिरहेको हुन्छ। किनकि मृत्यु पनि पीडा हो नि। मर्नु भनेको पीडा होइन, मान्छेलाई मरिसक्नु पीडा होइन, तर मर्छु भन्नु त पीडा हो, होइन त? मृत्यु भनेको सबभन्दा ठुलो पीडा। अनि डर छेरुवा मान्छेले त्यस्तो पीडा त पल पल भोगिरहेको हुन्छ। सबै खालका डर, छोरा बिग्रेला भन्ने डर, यसले पनि मारिरहेको हुन्छ, भित्र मरिरहेको हुन्छ। बाउ बिग्रेला, आमा बिग्रेला, दाइ बिग्रेला, भाइ बिग्रेला, देश बिग्रेला, संसार बिग्रेला, भुइँचालो जाला, यो जम्मै डर होइन। यो डरले हरेक डरले सुख दिन्छ कि दुःख दिन्छ? दुःख दिन्छ। दुःख दिनु भनेकै मर्नु, मर्नु बराबर हो। त्यसकारण यो सारा दुःख कहाँबाट आइरहेको छ भन्नाले एउटा त लोभ बढाउँछ, अस्ति कुरा गरी, अब अर्को कहाँबाट आउँछ? डर।